रोल्पाको त्रिवेणी गाउँपालिका एक करेटीमा पानीको हाहाकार भएको छ। नजिकमा रहेका पानीको मुहान सुकेपछि त्यहाँका पुरै बस्ती नै काकाकुल बनेको छ। रोल्पाको त्रिवेणी गाउँपालिका एक नम्बर ओडाका करेटी मजुवा र यारी गाउँमा गत फागुनदेखि पानीको हाहाकार भएको छ। वर्षायाममा गाउँ नजिकैको मुहानमा पानी आउने भए तापनि अहिले ती मुहान सुकेपछि गाउँमा हिउँदको समयमा सधैँ पानीको समस्या हुने गरेको छ। पानीको अभावका कारण खाना पकाउन भान्सा घरदेखि शौचालय जान समेत समस्या हुने गरेको स्थानीयको गुनासो छ। नजिकै पानीको मुहान नभएपछि बसमा चढेर गाउँदेखि टाढा पुगेर बसबाटै पानी ओसार्ने गरेको स्थानीयको भनाइ छ। अनि पानी लगाउ पानी अहिलेसम्म हामीले फागुनदेखि अहिलेसम्म यो हामीले पिउने अबको लागि नै हामीले बसबाट लिइरहेका छौँ। गाउँमा खाने पानी योजना सञ्चालन नै नभएको पनि होइन, सोलर लिफ्ट खाने पानी योजनाबाट गाउँमा खाने पानी ल्याउने प्रयास गरिएकै हो। तर उक्त योजनाको पनि मुहान सुकेपछि त्यो योजनाले पनि राहत दिन सकेन। गाउँभन्दा धेरै टाढाबाट पानी ल्याउनु पर्ने भएकाले स्थानीय सरकारले तत्काल योजना बनाउन नसकेको वडा सदस्य खड्ग बहादुर विकले बताउनुभयो। अब अलिअलि भएका मुहानहरू पनि अब सुकेर यो बेलामा सुक्ने भएको हुनाले समस्या भएको छ र यसको लागि हामीले वार्ड कार्यालयबाट अब बजेटहरू पनि छुट्याएका छौँ र अब केही सङ्घबाट लिफ्टिङ योजनाहरू परेको छ। अब यो बहुवर्षीय भएको हुनाले अब यो दोस्रो वर्ष छ, अर्को वर्षसम्म अब के हुन्छ कि भन्ने छ। स्थानीय सरकारले गाउँमा मोटर बाटो, विद्युत, विद्यालय र इन्टरनेट सेवा सञ्चालनमा ल्याएको भए तापनि दैनिक जीवनयापनमा अत्यावश्यक खाने पानीको व्यवस्था भने गर्न सकेको छैन। यो गाउँमा खाने पानी सञ्चालन गर्नका लागि स्थानीय सरकारले नसके तापनि प्रदेश र केन्द्र सरकारले भए पनि खाने पानीको व्यवस्था गरिदिनु पर्ने स्थानीयको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पाको त्रिवेणी गाउँपालिकाले जस्तै खाने पानीको समस्या भोगिरहेको भोजपुरको पौवादुङमा गाउँपालिकाले भने पानीको समस्या समाधान